यदि तपाई नेपाली जातीय पारम्परिक वेशभूषा कहाँ पाइन्छ भनेर सोचिरहनु भएको छ भने नसुर्ताउनुहोस्। सबै किसिमको ट्रेडिसनल ड्रेस लेप्चा, राई, तामाङ, गुरुङ साथै अन्य जातीय वेशभूषा बेहुला बेहुली साथै नानीहरूदेखि लिएर ठुलाहरू स्त्री पुरुष दुवैको निम्ति उपलब्ध छ। साथै कुर्ता सेट, दुपट्टा, लेडिज ब्याग अनि जुत्ती, लेडिज जिन्स प्यान्ट, टी शर्ट, सबै प्रकारको खदा, टोपी, ट्रेडिसनल रेडिमेड गार्मेन्ट्स, नेपाली कल्चरल अर्नामेन्ट्स, यी सबै लुगाहरू धेरै सुलभ मूल्यमा पाउनको निम्ति सम्पर्क गर्नुहोस्। मेजोर रेडिमेड गार्मेन्ट स्टोर, बेरीगाउँ नियर यामाहा सोरुम, गोरुबथान। कन्ट्याक्ट नम्बर 9647819643। कुनै पनि प्रिन्टिङको निम्ति सम्झनुहोस् सम्बरे बजार URS प्रिन्टिङ प्रेस, जहाँ फ्लेक्स, डिजिटल प्रिन्टिङ, टी शर्ट प्रिन्ट, कम्प्युटर डिजाइनिङ, अफसेट प्रिन्टिङ, स्ट्याम्प्स साथै सबै प्रकारको पुस्तक निकाल्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। URS प्रिन्टिङ प्रेस, फोन नम्बर 7076788116।